सिट बाँडफाँडमा अझै जुटेन सहमति, अब समानुपातिकतिर। साफ महिला च्याम्पियनसिप नेपाल र भारतको भेट सेमिफाइनलमै पुकार बमले रवि लामिछानेको घण्टी चुनाव चिन्ह लिने। मिटरबाजीसँग चन्दा नलिन र उम्मेद्वार नबनाउन राजनीतिक दललाई सुझाव। असोज 1 गतेदेखि पेट्रोल डिजेलको ढुवानी ठप्प पार्ने व्यवसायीको चेतावनी। डेङ्गुका बिरामीलाई टेकुमा छैन ठाउँ। एनसिडीका लक्ष्य पूरा गर्न नेपाललाई $25 अर्ब चाहिन्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। नेताका घरमा टिकट माग्नेको थामी नसक्नु भिड। नेपाली भूमिमा चीन विरोधी कुनै पनि गतिविधि गर्न दिँदैनौ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। मन्त्रीमा भाग खोजेको आरोपमा चोलेन्द्रको बयान। धेरै कुरा खोल्दा राम्रो हुन्न, केपी ओलीको भविष्यवाणी। माधव नेपालको पार्टीले थ्रेसहोल्ड कटाउँदैन। सुनको मूल्य घट्यो, चाँदीको मूल्य बढ्यो। अभिनेता आर्यन सुगदेल र सुफियालाई लिएर इन्डो नेपाली फिल्म सायरा बन्ने। निश्चलको आक्रोश, ज्यान भन्दा ठुलो भिआइपीको सवारी हुँदैन। पछिल्लो 24 घण्टामा नेपालमा 203 जनामा कोरोना संक्रमण पुष्टि, थप 126 जना संक्रमण मुक्त। रानीको जस्तै लुगा लगाएर मजाक उडाएको भन्दै थाइल्यान्डकी अभियन्तालाई 2 वर्ष जेल। टिकटक बनाउने क्रममा खोलामा खस्दा बेपत्ता किशोरीको शव फेला। 4 महिनामै पूरा हुने गरी सिसडोल जाने बाटो बनाउन नयाँ सम्झौता गरिँदै। लाखौं करोडौंको बीचमा पनि एक्लो जस्तो लाग्छ भन्दै प्रचण्डको धारणा। 1 करोड धनराशिको भवन कीर्ति र रत्न पुरस्कार महावीर पुनलाई। नास्टले अनुसन्धानमा चासो दिएन भन्दै शिक्षा मन्त्री पौडेलले भने। हल्दी सोधिएन भनेर मेरो बदनाम गर्न खोजियो भन्दै भुवन केसीको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्यौपाने। आज मिति विक्रम सम्वत 2079 साल भदौ 29 गते बुधबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 14 तारिक। आज असोज कृष्ण चतुर्थी, पञ्चाङ्ग ध्रुव बालव अश्विनी रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। असोज 1 गतेदेखि पेट्रोल डिजेलको ढुवानी ठप्प पार्ने व्यवसायीको चेतावनीको प्रसङ्गबाट। दशैं नजिकै गर्दा व्यवसायीहरूले पेट्रोलियम पदार्थको ढुवानी ठप्प पार्ने चेतावनी दिएका छन्। असोज 1 गतेबाट देशभरका सबै डिपोहरूमा लोड तथा अनलोड नगर्ने चेतावनी पेट्रोलियम पदार्थ ढुवानी व्यवसायीले दिएका छन्। व्यवसायीले राखेको माग पूरा नभएकाले पूर्व निर्धारित आन्दोलनका कार्यक्रम यथावत राखिएको नेपाल पेट्रोलियम ढुवानी व्यवसायीका महासंघका अध्यक्ष खगेश्वर बोहराले जानकारी दिनुभएको छ। महासंघको भदौ 22 गतेको निर्णय अनुसार भदौ 24 गतेदेखि सम्पूर्ण ढुवानी व्यवसायीले भारतबाट पेट्रोलियम पदार्थ ल्याउने पिडियो लिन छाडेका छन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसमा हाल 2 शक्ति केन्द्र रहेका छन्। एउटा शक्ति केन्द्रको नेतृत्व पार्टी सभापति शेरबहादुर देउवाको हातमा छ भने कार्यकारी पद महामन्त्रीको जिम्मेवारी रहेकाले अर्का खेमाको नेतृत्व गगन थापाले गरेका छन्। पार्टीभित्र थापा खेमाको नेतृत्वमा नेता डाक्टर शेखर कोइरालाले पनि गरे पनि उनीसँग कार्यकारी पद भने छैन। तसर्थ एउटा खेमामा बढी आशा थापामा छ। कार्यकर्ता बाठा भइसके जय नेपाल भन्न जुनसुकै सम्मानित नेता भेटे पनि टिकट र लाभ पाउन कार्यकारीकै पछि लाग्नु पर्यो। सभापति शेरबहादुर देउवा समेत रहेकाले उनलाई भेट्न हत्तपत्त नेता कार्यकर्ता पाउँदैनन्। देउवा स्वयंले भेट्ने इच्छा गरे भने मात्रै नेता कार्यकर्ताका लागि बालुवाटारको ढोका खुल्छ। देउवासँग भेट्न पाउनेले त पाए, देउवासँग भेटेका मध्ये कतिपय नभेटेकाहरू चाहिँ महामन्त्री थापा कहाँ पनि धाउन थालेका छन्। देशभरबाट आएका नेता कार्यकर्ता देउवा वा थापाका घरमा लाइन लाग्नुको एउटै कारण छ, 4 मङ्सिरको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन। महामन्त्री विश्वप्रकाश शर्मा उपचारत रहेकाले उनी कहाँ पुगेर टिकटको हारगुहार गर्ने अवस्था अहिले छैन। उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङका टिकटको भनसुन गर्नेहरूको भिड छैन। वरिष्ठ नेता रामचन्द्र पौडेलको निवास बोहराटारमा पनि फाटाफुट्टा मात्रै नेता कार्यकर्ता पुग्छन्। दर्शक महानुभावहरू, खास गरी गगन थापाको घरमा समेत नेताहरूको भिड लाग्न थालेको छ। तपाईहरूले त्यो दृश्य स्क्रिनमा देखिरहनु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले चीनका विरुद्ध नेपाली भूमिमा कुनै पनि गतिविधि गर्न नदिने प्रतिबद्धता जनाएका छन्। जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकङ्ग्रेस स्थानीय समितिका अध्यक्ष ली चान्सुको नेतृत्वमा आएको चिनिया प्रतिनिधि मण्डलले मंगलबार सिंहदरबारमा गरेको भेटवार्ताका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तमा आधारित रहेको जानकारी दिँदै नेपाल एक चुनी नीतिप्रति प्रतिबद्ध रहेको पनि बताएका छन्। उनले भनेका छन्, चीनका विरुद्ध नेपाली भूमिमा कुनै पनि गतिविधि गर्न दिँदैनौ। उनले नेपालको आर्थिक सामाजिक क्षेत्रमा विगत लामो समयदेखि चीनले गर्दै आएको सहयोगको प्रशंसा समेत गरेका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सौदाबाजी गरेर मन्त्री परिषदमा भाग लिएको आरोप अस्वीकार गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले जबराका जेठान गजेन्द्र हमाललाई उद्योग मन्त्री बनाएका थिए, तर चर्को विरोधपछि उनले 2 दिनपछि नै राजीनामा दिए। जबराको बयान लिइरहेको महाभियोग सिफारिस समितिले मंगलबार मन्त्री नियुक्तिमा सौदाबाजी गरेको आरोप बारेमा जबरालाई सोधेको थियो। जवाब दिने क्रममा जबराले यो प्रश्नलाई समावेश नगरेको भए राम्रो हुन्थ्यो भनेका छन्, तर अभियोगमा आइसकेकाले जवाब दिँदै उनले सञ्चार माध्यममा भागभण्डा खोजेको भनेर आएपछि आफूले वक्तव्य निकालेर खण्डन गरेको बताएका छन्। त्यसपछि पनि निरन्तर यो प्रश्न उठेपछि चर्चा गरिएका व्यक्तिलाई पनि मन्त्री बनाउनु हुँदैन, नबनाइयोस् भनेर सम्बन्धित पदाधिकारीलाई आग्रह गरेको उनको दाबी छ। त्यसका बावजुद मन्त्री नियुक्त भएको भन्दै उनले भनेका छन्, यो प्रश्न नआएको भए हुन्थ्यो, धेरै कुरा खोल्दा राम्रो हुन्न। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीले थ्रेसहोल्ड नकटाउने दाबी गरेका छन्। नेपाल लोकतान्त्रिक तुम संघको दोस्रो सम्मेलन बारेमा पोखरामा उद्घाटन गर्दै ओलीले चुनावसम्म पुग्दा माधव नेपालको पार्टीमा खास कार्यकर्ता नै नरहने दाबी गरेका छन्। उनले भनेका छन्, यो भविष्यवाणी लेखेर राख्नुस्, माधव नेपालले 3% पनि कटाउँदैन, 1 सिटसम्म जिताइदिनु। माधव नेपालको पार्टीसँग विचारै नभएको, बरु देश बर्बाद पर्ने मध्ये एकजना भएको समेत आरोप रहेको छ। माओवादी आन्दोलन पनि असफल हुने उनको दाबी छ। माओवादीमा प्रचण्ड र उनको परिवार बाहेक कसैलाई फाइदा नपुग्न समेत ओलीले बताएका छन्। भिआइपीको सवारीका कारण राजधानीको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेपछि सेलिब्रिटी समेत क्रुद्ध बनेका छन्। फिल्म निर्देशक निश्चल बस्नेतले त ट्राफिकले एम्बुलेन्सलाई रोक्नु गलत भएको बताएका छन्। ज्यानभन्दा ठूलो सवारी कुनै पनि भिआइपीको नहुने बताउँदै लुट फिल्म निर्देशकले फेसबुकमा यसबारेमा क्याप्सन लेख्दै विरोध गरेका छन्। उनी लेख्छन्, कसैले ती भिआइपीलाई सुनाइदिनु, तिम्रो सवारीमा बाधा नपुगोस् भनेर हाम्रा भिआइपीहरूले एम्बुलेन्स भित्र छटपटाइरहेको ज्यान समेत दाउमा राखेका छन्। जति नै ठूलो मान्छे आए पनि ट्राफिकले एम्बुलेन्सलाई रोकिदिनु भएन। ज्यानभन्दा ठूलो सवारी कुनै पनि भिआइपीको हुनु हुँदैन। चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सु यति बेलामा 4 दिने नेपाल भ्रमणमा रहेका छन्। उनको सवारी तालिकाका कारण मंगलबार काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको थियो भने सर्वसाधारणलाई कठिन समेत भएको थियो। बेलुका समय ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुने ट्राफिक प्रहरीले समेत जनाएको थियो र त्यस्तै भएको पनि थियो। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। काठमाडौँको फोहोर व्यवस्थापन समस्या सुल्झिन नसक्नुमा धेरैले सिस्टोल र बन्चरे डाँडाका बासिन्दालाई दोष दिन्छन्। डम्पिङ साइट वरपर बसोबास गर्नेहरूले विभिन्न माग राखेर आन्दोलन गर्दा समस्या बल्झिरहन्छ भन्ने धेरैको बुझाइ रहेको छ। तर यही मात्र कारण होइन, एउटा अर्को समस्या छ जसले काठमाडौँको फोहोर व्यवस्थापनमा मात्र अवरोध ल्याएको छैन, सिस्टोल र बन्चरेका बासिन्दालाई वर्षौंदेखि दुःख दिइरहेको छ। त्यो समस्या हो डम्पिङ साइट जाने बाटो। बालाजु बाइपासबाट नुवाकोटको त्रिशुलीतर्फ करिब 4 किलोमिटर दूरीमा मुर्खु भन्ज्याङ र त्यहाँबाट 5 किलोमिटर दूरीमा तीनपिप्ले आउँछ। यहाँ त्रिशुली र सिस्टोल जाने बाटो छुट्टिन्छ। तीनपिप्लेबाट ओह्रालो नि ओह्रालो, घुम्ती घुम्ती 10.5 किलोमिटर कुदेपछि सिस्टोल पुगिन्छ। बन्चरे डाँडा अझै 2 किलोमिटर पर छ। मुर्खुदेखि तीनपिप्ले र त्यहाँबाट सिस्टोल बन्चरे डाँडासम्म कुल 17 किलोमिटर सडक खण्ड 10 वर्षदेखि बेहाल छ। साँगुरो र खाल्डाले भरिएको यो बाटोमा सहज रूपले सवारी आवागमन हुन सक्दैन। बर्खा बेला त झन् विभिन्न ठाउँमा हिलो जमेर गाडी कुदाउन असम्भव हुन्छ। बर्खाभरि पटक पटक आवागमन बन्द भएर डम्पिङ साइटमा फोहोर डुबानी हुनै सक्दैन। फोहोरका गाडी पार गराउन समेत डोजर तम्स्याएर राखिएको हुन्छ, तर बाटो खुल्न कम्तीमा 2-4 दिन लाग्छ। लगातार पानी परिरह्यो भने 1 सातासम्मै खुल्दैन। 1 साता फोहोर डुबानी नहुनु भनेको कम्तीमा 15 दिन वा त्यो भन्दा बढी काठमाडौँमा फोहोर थुप्रिनु हो। दर्शक महानुभावहरू, हामी पनि त्यहाँ पुगेका थियौँ। त्यहाँको बाटोको भने एकदमै नाजुक अवस्था रहेको छ। मान्छे हिँड्न सक्ने समेत बाटोको त्यहाँको अवस्था छैन र यो बाटो छिटै बनाउनु पर्छ भन्नेपछि अहिले काठमाडौँ महानगरपालिका लागि परेको छ। 4 महिनामै पूरा हुने गरी सिस्टोल जाने बाटो बनाउन नयाँ सम्झौता समेत गरिन थालेको छ भन्ने जानकारी आएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लाखौं करोडौं जनताको बीचमा पनि एक्लो जस्तो लाग्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीद्वारा लिखित पलपलको मृत्यु पुस्तकको विमोचन कार्यक्रममा बोल्दै प्रचण्डले जनयुद्धका दिनमा एक्लै हिँड्दा पनि लाखौं करोडको बीचमा हिँडे जस्तो अनुभूति हुने गरेको बताएका छन्। जनयुद्धको ती दिनमा हामी सम्पूर्ण रूपमा समर्पित थियौं। हिजो एक्लै हिँड्दा लाखौं करोडौंको बीचमा भए जस्तो लाग्थ्यो। उनले भने अहिले लाखौं करोडौंको बीचमा एक्लो भए जस्तो लाग्छ। उनले समाजवादको यात्रामा आफ्नै पार्टी अझै पनि लागिरहेको बताएका छन्। महावीरपुर नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपियाँ धनराशिको भवन कीर्ति र रत्न पुरस्कार प्रदान गरिएको छ। गैर-आवासीय नेपाली संघ र बिबी फाउन्डेसनको संयुक्त पहलमा काठमाडौँका एक कार्यक्रम आयोजना गरी पुनः नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपियाँको भवन कीर्ति रत्न पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा पुरस्कार ग्रहण गर्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पुनले आविष्कार केन्द्रलाई अथवा आविष्कार केन्द्रलाई माथिल्लो स्तरमा पुर्याउन आवश्यक रहेको समेत बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सरकारले स्थापना गरेको नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्नेली अनुसन्धानको विषयमा चासो नदिएको गुनासो गरेका छन्। मंगलबार गैर-आवासीय नेपाली संघले राष्ट्रिय आविष्कार केन्द्रमा र महावीरपुरलाई 1 करोड रुपियाँको भवन कीर्ति रत्न पुरस्कारले सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री पौडेलले नास्टका बारेमा दिनहुँ छलफल भए पनि अनुसन्धानका बारेमा नास्ट रहेका व्यक्तिहरूलाई नै चासो नरहेको बताएका छन्। नास्टमा रहेका व्यक्तिहरू अनुसन्धानमा भन्दा बाहिरी कुरामा चासो देखाउने गरेको उहाँले बताउनु भएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपाली सिनेमालाई हल नदिएको आरोप लगाएर आफ्नो बदनाम गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। नेपाली चलचित्र सारा निर्माण हुने जानकारी दिन काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै केसीले सो कुरा बताएका हुन्। अध्यक्ष केसीले आफू र चलचित्र विकास बोर्डले नेपाली सिनेमालाई हल दिएन भनेर नकारात्मक हल्ला फैलाई आफ्नो बदनाम गर्ने कोसिस भएको बताएका छन्। उनले चलचित्र विकास बोर्डले चलचित्र विकासका लागि काम गरिरहेको भन्दै आगामी दिनमा नेपाली चलचित्र क्षेत्रलाई उचाइमा पुर्याउने बताएका छन्। अध्यक्ष केसीले नेपाली सिनेमालाई नेपालमा नै सोचे जति साथ र सहयोग नमिलेको गुनासो गरे। उनले बाहिरी देशका चलचित्रहरूले पनि नेपालमा स्थान पाउनु पर्ने तर पहिलो प्राथमिकता भने नेपाली चलचित्रलाई नै हुनुपर्ने बताएका छन्। अध्यक्ष केसीले चलचित्र क्षेत्रको विकासका लागि सरकार सकारात्मक रहेको उल्लेख गर्दै चलचित्रका केही नीति नियम विपरीत परिवर्तन गर्न जरुरी रहेको समेत बताएका छन्। रोल्पामा खोलाले बगाउँदा बेपत्ता एक किशोरीको शव फेला परेको छ। सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 सुली चौरकी 14 वर्षीय फरिदा खातुनलाई सोमबार 3 बजेतिर स्थानीय फगाम खोलाले बगाएको थियो। खातुन आफ्ना अन्य 2 साथीका साथमा खोला किनारको बालुवामा खेल्न गएकी थिइन्। उनका साथीहरूले खातुन टिकटक बनाउने क्रममा खोलामा खसेको र त्यसपछि आउन नसकेको भन्ने कुरा प्रहरी समक्ष बताएका छन्। खातुनलाई खोलाले बगाएको देखेपछि उनका साथीहरूले जालले माछा मार्दै गरेका एक व्यक्तिसँग गुहार मागेका थिए। ती माझीले खातुनलाई बचाउन प्रयास गरे पनि सफल हुन नसकेपछि प्रहरीलाई खबर गरिएको थियो। अहिले पनि उनको शव फेला परेको छ। सडक प्रदर्शनका क्रममा रानीको मजाक उडाएको भन्दै थाइल्यान्डको अदालतले अभियन्तालाई जेल सजायको फैसला सुनाएको छ। रानीको जस्तै पहिरनमा प्रदर्शनमा उत्रिएर मजाक उडाएको भन्दै 25 वर्षीय अभियन्ता सियाङलाई सोमबार 2 वर्ष कैदको फैसला सुनाएको समाचार संस्था रोइटर्सले जनाएको छ भने सन् 2020 को प्रदर्शनमा नियत बस्ने याङले रानीको मजाक उडाएको पुष्टि भएको अदालतको फैसलामा समेत भनिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 203 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1300 पीसीआर परीक्षणमा 87 जना र 3769 एन्टिजेन परीक्षणमा 116 जना गरी 203 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 126 जना कोरोना संक्रमण मुक्त भएका छन् भने मृत्युको संख्या 0 रहेको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2232 रहेको छ, जसमध्ये 2152 जना होम आइसोलेसनमा रहेका छन् भने 80 जना संस्थागत आइसोलेसन र 17 जना आइसियुमा रहेका छन्। नेपाल र भारतको संयुक्त लगानीमा फिल्म सायरा निर्माण हुने भएको छ। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा यस बारेमा जानकारी दिइयो। निर्माणमा भारतीय निर्माता पुष्कर झा र नेपाली कम्पनीहरू डीबीआर मिडिया एन्ड मुभिज प्राली र आइबिएल प्रोडक्सन अस्ट्रेलियाले सहकार्य गर्नेछन्। आर्यन सिग्देल, सुफिया सिद्दिकी र कविता नेपालीको प्रमुख भूमिका रहने फिल्मलाई विशाल देसाईले निर्देशन गर्नेछन्। सुरुमा नेपाली फिल्म बनाउने इच्छा थियो, सहकार्य लिएर म उत्साहित छु। नेपाली फिल्मलाई हिन्दी भाषा मार्फत विश्व बजारमा लैजाने हाम्रो तयारी छ भन्दै निर्माता झाले भनेका छन्। फिल्मलाई हलसँगै ओटीटी प्लेटफर्ममा समेत रिलिज गर्ने तयारी गरिएको छ।
आज सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य बढेको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 100 रुपियाँले घटेको छ भने चाँदीको मूल्य 35 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य तोलामा 93,500 र तेजाबी सुनको मूल्य 93,000 रुपियाँ तोकिएको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य प्रति तोला 93,600 र तेजाबी सुनको मूल्य 93,100 रुपियाँमा तोकिएको थियो। चाँदीको मूल्य प्रति तोला आज 1,185 रुपियाँ तोकिएको छ। अघिल्लो दिन चाँदी प्रति तोला मूल्य 1,150 रुपियाँमा खरिद बिक्री भएको थियो। अर्थमन्त्री जनार्दन शर्माले जलवायु सम्बन्धी राष्ट्रिय स्तरमा निर्धारित योगदान एनबीसी अन्तर्गतका सशर्त न्यूनीकरण लक्ष्य पूरा गर्न नेपाललाई करिब 25 अर्ब अमेरिकी डलर आवश्यक पर्ने अनुमान गरिएको बताएका छन्। दक्षिण कोरियाको इन्चोनमा मंगलबार आयोजित दोस्रो हरित जलवायु कोष ग्लोबल प्रोग्रामिङ सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। गृह मन्त्रालयले गठन गरेको मिटर ब्याजी अपराध नियन्त्रण कार्यदलले सोमबार बुझाएको प्रतिवेदनमा मिटर ब्याजीलाई राजनीतिक दलहरूले संरक्षण दिन नहुने सुझाव दिएको छ। सहसचिव भीष्म कुमार भुसाल नेतृत्वको कार्यदलले मिटर ब्याजीको चन्दा अस्वीकार गर्न राजनीतिक दलहरूलाई सुझाव दिएको छ भने त्यस्तै उनीहरूलाई निर्वाचनमा उम्मेद्वार बनाउन र राजनीतिक भूमिका दिन निरुत्साहित गर्नुपर्ने सुझाव पनि दिएको छ। त्यस्तै मिटर ब्याजीलाई सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न समेत सुझाव दिइएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेदवारी घोषणा गरेका पुकार बमले रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी चुनाव चिन्हबाट लड्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको प्रारम्भिक निर्वाचनमा निर्वाचित भए पार्टी सदस्यता बिना नै चुनाव चिन्ह घण्टी दिने सहमति भएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भिक निर्वाचनबाट निर्वाचन भए अथवा निर्वाचित भए पार्टीमा स्वतन्त्र रहने गरी 9 पार्टी सदस्यता बिना पनि आफ्नो चुनाव चिन्ह घण्टी निर्वाचन प्रयोजनका लागि मलाई पनि दिने भएको छ भन्दै उनले भनेका छन्। यानी कि पुकार बमले रवि लामिछानेको घण्टी चुनाव चिन्ह लिने भएका छन्। साफ च्याम्पियनशिपको सेमिफाइनलमा नेपाल र भारत भिड्ने भएका छन्। 2019 मा सेमिफाइनलबाट बाहिरिएको बंगलादेश 5 पटकको साफ च्याम्पियन भारतलाई हराउँदै समूह एमालेको विजेता बनेसँगै सेमिफाइनलमा नेपाल र भारतको भेट पक्का भएको हो। बंगलादेशले सेमिफाइनलमा समूह A को उपविजेता भुटानलाई प्रतिद्वन्दी पाएको छ। साफ महिला च्याम्पियनशिपका यसअघिका 5 वटै संस्करणमा नेपाल र भारत बीचको भेट भएको छ भने 4 पटक फाइनलमा र 1 पटक सेमिफाइनलमा नेपाल भारतसितै पराजित भएको छ। यानी कि साफ महिला च्याम्पियनशिपमा नेपाल र भारतको भेट सेमिफाइनलमा हुने भएको छ। सत्तारूढ गठबन्धन सिट बाँडफाँड बारेमा सहमति जुटाउन असफल भएका छन्। अब समानुपातिक निर्वाचन पद्धतितर्फका उम्मेद्वार टुङ्गो लगाएपछि मात्र प्रत्यक्षतर्फ सिट बाँडफाँड बारेमा छलफल गर्ने सहमति भएको छ। प्रतिनिधि सभाको 165 सिट बाँडफाँडका लागि गठबन्धनमा रहेका दलहरू निरन्तर छलफलमा जुटेका थिए भने प्रधानमन्त्री निवास बालुवाटारमा पनि सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको संयुक्त र द्विपक्षीय छलफल समेत भएको थियो। सिट बाँडफाँडमा शीर्ष नेताहरू लचिला पनि देखिएका छन् तर सहमति भने जुट्न सकेको छैन। कार्यदलका सदस्यहरूका अनुसार कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा हर हालतमा गठबन्धन गर्ने पक्षमा छन् र माओवादी केन्द्रलाई कुनै हालतमा साथमा राख्नुपर्छ भन्ने सचेत उनी एकीकृत समाजवादीलाई धोका दिने पक्षमा छैनन्। माधवजीले मेरै भएर अथवा मेरै भर गरेर जोखिम उठाउनु भएको छ। हामीले टेक्ने ठाउँ नदिने हो भने माधवजी त नजानु होला तर अरू एमालेमी जान्छन्, त्यसैले हामीलाई रणनीतिक रूपमा फाइदा पनि हुँदैन भन्ने सभापतिको बुझाइ छ भन्दै कांग्रेसका एक नेता बताउँछन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल यो गठबन्धन तोड्ने पक्षमा छैनन् तर उनीहरू पार्टीका नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने चरको दबावमा देखिएका कार्यदलका अर्का एक सदस्य पनि बताउँछन्। दर्शक महानुभावहरू यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।